नेपाली खानालाई विश्वभर प्रवर्धन गर्ने उद्देश्यले नेपाल फूड्सले बेलायती संसद भवनमा मौलिक खानाका परिकार सार्वजनिक गरेको छ। संसद भवनको ऐतिहासिक कक्षमा आयोजित कार्यक्रममा नेपालमा उत्पादित क्वाटी, मुस्ताङको दाल, आलु, तामा, बोडी, चना, दाल र मासको दाल गरी 5 परिकार सार्वजनिक गरिएको हो। नेपाल फूड्सले आयोजना गरेको प्रोडक्ट लन्चिङ इभेन्टमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य, सेफ सन्तोष शाह र नेपाल फूड्सका प्रबन्ध निर्देशक विकास नेपालले नेपाली मौलिक खानाको संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। उक्त परिकारहरू बीबीसी मास्टर सेफ रिम्याच विजेता सन्तोष शाहको रेसिपीमा तयार गरिएको हो। अरूको लागि हामी बेच्न खोजेर नै भएर यसलाई प्रमोसनको रूपमा पनि हामीले लिइरहेछौँ। तर नेपाली खाना जस्तो बन्छ नेपालमा त्यस्तै नै हो। त्यसमा तपाईको डेरी छैन यसमा। तर हामी नेपालमा कस्तो बनाउँछौँ, कस्तो स्पाइसी खान्छौँ, कुन क्वाटी कति स्पाइसी हुनु पर्यो, त्यसमा कति ज्वानो हुनु पर्यो। अब ज्वानो पिरो हुन्छ भनेर हामीले ज्वानो कम गरेको छैनौँ। तर त्यो नेपाली प्रोडक्ट नेपाली नै राखेको छौँ र नेपाली टेस्टमै छ। यो अरूको टेस्टमा हामीले डाइभर्ट गरेर पिरो कम बनाइदियो, गार्लिक कम हालिदियो, लसुन कम हालिदियो, यो कम हालिदियो भनेर हामीले गरेको छैनौँ। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले नेपाली खाना, संस्कृति र व्यापार प्रवर्धन गर्ने अभियान उदाहरणीय रहेको बताउनु भयो। सधैँ खाइने चिजहरूलाई बेलायतको टेस्ट र बेलायतको जस्तो ठाउँमा जुन किसिमको स्ट्यान्डर्डमा उहाँहरूले ल्याएर एउटा प्रचार प्रसार गरेर वितरण गर्ने र बिक्री गर्ने जुन व्यवस्था गर्नुभयो, त्यसले मलाई लाग्छ दुई बीचको आर्थिक सम्बन्ध अझ वृद्धि गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। यहाँहरू जस्तै उहाँहरूले गरे जस्तै अरूहरूले पनि गर्दै जानुहोस् र उहाँहरूको यो जुन प्रक्रिया हो, स्पेसल्ली नेपाली प्रडक्टलाई, नेपाललाई र नेपाली खानेकुरालाई चिनाउने जुन कार्यक्रम हो, त्यो अझ बढ्दै जाओस् भन्ने हाम्रो हार्दिक शुभकामना। नेपालमा उत्पादित खाद्यान्न पौष्टिक, स्वास्थ्यकरका साथै स्वादिलो पनि हुने भएकोले विश्व बजारमा माग भए पनि बजार व्यवस्थापन कमजोर हुँदा नेपाली उत्पादनको पहिचान बढाउन बेलायती संसद भवनमा यस्तो कार्यक्रमको आयोजना गरिएको नेपाल फूड्सका निर्देशक विकास नेपालको भनाइ छ। देशलाई कसरी हेल्प गर्न सक्छौँ भनेदेखि त्यो नेपाली खानालाई नेपालीबाट बाहिर लगेर चाहिँ त्यो गर्न सकिन्छ भनेर हामीहरूले एकदमै प्रिमियम क्वालिटीमा गर्छौँ। सो आज यो भेन्यूमा गर्नुको कारण पनि त्यही हो। अब हाम्रो सेफ सन्तोष शाहसँग हामीहरूले रेसिपी लिएर एउटा काइन्ड अफ भनौँ न म्युचुअल ब्रान्ड जस्तो गरेर हामीले यो 5वटा हिट एन्ड हिट प्रडक्टहरू लन्च गरेका छौँ। एकदमै सिम्पल छ। अब सन्तोष इज अल्सो भेरी पपुलर भनौँ न वाइडर अडियन्समा। सो उहाँहरूको पनि पार्टिसिपेसन यसमा गराएर चाहिँ हामी नेपाली खानालाई कसरी बाहिर लैजाउँ भन्ने यो हाम्रो एउटा प्रयास हो। नेपाल फूड्सको हरेक प्याकेटको बिक्रीको केही रकम नेपालमा विभिन्न क्षेत्रमा काम गरिरहेको बेलायती च्यारिटी संस्था फेज वर्ल्ड वाइडलाई प्रदान गर्ने गरिएको छ। Director of Phase Worldwide, and we're working with Nepal Foods on collaborating as a charitable organisation in Nepal to help benefit the people in remote areas of the country. कुनै पनि खानाका परिकार जिब्रोको स्वादमा मात्र सीमित नभई त्यसले मौलिकता सहित राष्ट्रिय पहिचान समेत बोकेको हुन्छ। खानाको माध्यमबाट व्यक्तिगत पहिचान सहित राष्ट्रको समेत प्रतिनिधित्व गर्न सकिन्छ भन्ने पछिल्लो उदाहरण हुन् बीबीसी मास्टर सेफ उपविजेता सन्तोष शाह। विश्व प्रसिद्ध बेलायती संसद भवनमा नेपाली मौलिक परिकार सार्वजनिक गरेर विश्व बजारमा केही हदसम्म भए पनि नेपाली खानाको पहिचान सहित पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। क्यामेरा पर्सन गेहेन्द्र साकेका साथमा कुशल श्रेष्ठ, बेलायत। महोत्तरीको